लोकसेवा अनलाइन युट्युब च्यानलमा साथीहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा खरिदार द्वितीय पत्र विज्ञान विशेष महत्त्वपूर्ण जानकारीको 6औं भाग लिएर हामी यस भिडियोमा उपस्थित भएका छौं। साथै यसभन्दा अगाडि हामीले 5 वटा भाग यसै युट्युब च्यानलमा अपलोड गरिसकेका छौं र उक्त भाग 5 सम्मका भिडियोहरु यसै भिडियोको डिस्क्रिप्सनमा रहेको लिंक खोलेर हेर्न सक्नुहुनेछ। यो जानकारी पछि लागौं आजको सामग्रीतर्फ। आज भने विभिन्न वैज्ञानिकहरुको बारेमा विशेष चर्चा गर्नेछौं र सबैभन्दा सुरुमा रहेको छ अल्बर्ट आइन्स्टाइन को बारेमा जानकारी। र अल्बर्ट आइन्स्टाइनको जन्म चाहिँ 14 मार्च 1879 मा भएको थियो भने मृत्यु चाहिँ 18 अप्रिल 1955 मा भएको थियो। र अल्बर्ट आइन्स्टाइनको जन्म चाहिँ जर्मनीको उल्म भन्ने शहरमा भएको थियो 14 मार्च 1879 मा भने मृत्यु चाहिँ 18 अप्रिल 1955 मा भएको थियो। त्यस्तै आइन्स्टाइनले सापेक्षतावादको सिद्धान्तको कहिले प्रतिपादन गरे भन्दा सन् 1905 मा रहेको छ। अल्बर्ट आइन्स्टाइनले सापेक्षतावादको सिद्धान्त चाहिँ 1905 मा प्रतिपादन गरेका थिए। त्यस्तै आइन्स्टाइनले सामान्य सापेक्षताको सिद्धान्त कहिले प्रस्तुत गरेका थिए सन् 1916। आइन्स्टाइनले सामान्य सापेक्षतावादको सिद्धान्त सन् 1916 मा प्रस्तुत गरेका थिए भने सापेक्षतावादको सिद्धान्त चाहिँ 1905 मै प्रतिपादन भएको थियो। त्यस्तै आइन्स्टाइनलाई भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार कहिले प्रदान गरियो सन् 1921 मा। अल्बर्ट आइन्स्टाइनको सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त चाहिँ थ्योरी अफ रिलेटिभिटी अर्थात् सापेक्षतावादको सिद्धान्त नै हो। तर नोबेल पुरस्कार चाहिँ अल्बर्ट आइन्स्टाइनले फोटो इलेक्ट्रिक इफेक्टको लागि दिएको थियो। अल्बर्ट आइन्स्टाइनलाई सन् 1921 मा फोटो इलेक्ट्रिक इफेक्टसँग सम्बन्धित भएर चाहिँ नोबेल पुरस्कार पाउनु भएको थियो अल्बर्ट आइन्स्टाइनले। मेरो किताब नै मेरो प्रयोगशाला हो भन्ने भनाइ कसको हो? यो भनाइ अल्बर्ट आइन्स्टाइनकै रहेको छ। मेरो किताब नै मेरो प्रयोगशाला हो भन्ने भनाइ रहेको छ। त्यस्तै आइन्स्टाइनको कुन सिद्धान्तको आधारमा सौर्य सेलहरू बनाइएको हो? प्रकाश विद्युतीय असर अर्थात् फोटो इलेक्ट्रिक इफेक्टको आधारमा चाहिँ आइन्स्टाइनको चाहिँ प्रकाश विद्युतीय असर अर्थात् फोटो इलेक्ट्रिक इफेक्टको आधारमा चाहिँ सौर्य सेलहरू बनाइएको छ। त्यस्तै आइन्स्टाइनले कुन देशको राष्ट्रपति बन्ने प्रस्तावलाई इन्कार गरेका थिए? इजरायल। आइन्स्टाइनले चाहिँ इजरायलको राष्ट्रपति बन्ने प्रस्ताव अस्वीकार गरेका थिए र उहाँले चाहिँ म राष्ट्रपति बन्नको लागि योग्य छैन भनेर उक्त राष्ट्रपति पद अस्वीकार भएको थियो अल्बर्ट आइन्स्टाइनबाट। त्यस्तै अब भने आर्किमिडीजको कुरा गरौँ। आर्किमिडीज ईसापूर्व 287 मा ग्रिसको सिसिलीमा जन्मिनु भएको थियो। ईसापूर्व 287 मा ग्रिसको सिसिलीमा। सापेक्षित घनत्वको सिद्धान्त, लिभरको सिद्धान्त, पेजको सिद्धान्तका प्रतिपादक को हुन् भन्दा आर्किमिडीज रहनु भएको छ। सापेक्षित घनत्वको सिद्धान्त, लिभरको सिद्धान्त, पेजको सिद्धान्त चाहिँ आर्किमिडीजको रहेको छ। त्यस्तै वृत्तको क्षेत्रफल र परिधि निकाल्ने सूत्र कसले पत्ता लगाएका हुन्? आर्किमिडीज। वृत्तको क्षेत्रफल र परिधि निकाल्ने सूत्र आर्किमिडीजद्वारा पत्ता लागेको हो। त्यस्तै अन द मेजरमेन्ट अफ द सर्कल नामक प्रसिद्ध पुस्तक कसले लेखेका हुन्? आर्किमिडीज। अन द मेजरमेन्ट अफ द सर्कल बाई आर्किमिडीज। त्यस्तै कुनै पनि वस्तु पानीमा तैरिने नियम अर्थात् ल अफ फ्लोटिङ पत्ता लगाउने वैज्ञानिक को हुन्? आर्किमिडीज। ल अफ फ्लोटिङ अर्थात् पानीमा तैरने नियम पत्ता लगाउने व्यक्ति आर्किमिडीज। त्यस्तै पेजको सिद्धान्त कसले पत्ता लगाएका हुन्? आर्किमिडीज। पेजको सिद्धान्त आर्किमिडीजले पत्ता लगाएका। त्यस्तै वाटर स्क्रूको आविष्कार कसले गरेका हुन्? आर्किमिडीज रहेको छ यो पनि। त्यस्तै ठूलो संख्यालाई सानो पारी लेख्ने तरिका पत्ता लगाउने व्यक्ति को हुन्? आर्किमिडीज। ठूलो संख्यालाई सानो पारी लेख्ने तरिका पत्ता लगाउने वैज्ञानिक पनि आर्किमिडीज। त्यस्तै अब भने ग्यालिलियोको बारेमा कुरा गरौँ। ग्यालिलियोको जन्म 15 फेब्रुअरी 1564 मा भएको थियो। 15 फेब्रुअरी 1564 मा इटलीको पिसा भन्ने ठाउँमा ग्यालिलियोको जन्म भएको थियो। इटलीको पिसा भन्ने ठाउँमा 15 फेब्रुअरी
1564 मा। चन्द्रमाको आफ्नै प्रकाश नभएको पत्ता लगाउने वैज्ञानिक को हुन्? ग्यालिलियो। चन्द्रमाको आफ्नै प्रकाश छैन भन्ने कुरा पत्ता चाहिँ ग्यालिलियोले लगाएका हुन्। त्यस्तै पेन्डुलमको आविष्कार कसले गरेका हुन्? पेन्डुलमको आविष्कार ग्यालिलियोले गरेका हुन्। त्यस्तै तापमापक यन्त्र, ज्यामितीय कम्पास, पानीको सतह बढाउने यन्त्रको आविष्कार कसले गरेका हुन्? यो पनि ग्यालिलियो। त्यस्तै भ्याकुममा ठूला वा साना सबै वस्तुहरू एउटै प्रवेगले खस्छन् भने कसले पत्ता लगाए? यो पनि ग्यालिलियो रहेको छ। भ्याकुममा ठूला वा साना वस्तु एउटै प्रवेगमा खस्छन् भन्ने पत्ता लगाउने वैज्ञानिक पनि ग्यालिलियो। ग्यालिलियोले पत्ता लगाएको चन्द्रमाको आफ्नै प्रकाश छैन भन्ने। त्यस्तै पेन्डुलमको आविष्कार, तापमापक यन्त्र, ज्यामितीय कम्पास, पानीको सतह बढाउने यन्त्रको आविष्कार, त्यस्तै भ्याकुममा ठूलो वा सानो वस्तुहरूको प्रवेग एउटै हुन्छ भन्ने कुरा चाहिँ ग्यालिलियोले पत्ता लगाए। त्यस्तै आर्किमिडिजले चाहिँ सापेक्षिक घनत्वको सिद्धान्त, लिभरको सिद्धान्त, पेजको सिद्धान्त भने वृत्तको क्षेत्रफल र परिधि निकाल्ने सूत्र, त्यस्तै अन द मेजरमेन्ट अफ द सर्कल नामक पुस्तक, साथै पानीमा तैरिने नियम अर्थात् ल फ्लोटिङ, साथै पेजको सिद्धान्त, वाटर स्क्रूको आविष्कार, ठूलो संख्यालाई सानो पारी लेख्ने तरिका पत्ता लगाउने पनि आर्किमिडिज। आइन्स्टाइनले चाहिँ सापेक्षतावादको सिद्धान्त, सामान्य सापेक्षताको सिद्धान्त, साथै भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार 1921 मा मेरो मस्तिष्क नै मेरो प्रयोगशाला हो भन्ने चर्चित भनाइरहेको छ आइन्स्टाइनकै। त्यस्तै प्रकाश विद्युतीय असरका सिद्धान्तका आधारमा सौर्य सेलहरू बनाइए। त्यस्तै आइन्स्टाइनले चाहिँ इजरायलको राष्ट्रपति बन्ने प्रस्ताव पनि अस्वीकार भयो आइन्स्टाइनद्वारा। अब भने कुरा गरौँ न्युटनको। 25 डिसेम्बर 1642 मा जन्म भएको थियो र उहाँको मृत्यु चाहिँ 20 मार्च 1727 मा भएको थियो र उहाँको जन्म बेलायतमा भएको थियो 25 डिसेम्बर 1642 मा भने मृत्यु चाहिँ 20 मार्च 1727 मा। त्यसै सन् 1704 मा प्रकाशित अप्टिक्स नामक कृतिका लेखक को हुन्? न्युटन। सन् 1704 मा प्रकाशित अप्टिक्स नामक कृतिका लेखक न्युटन रहेका छन्। त्यस्तै न्युटनले प्रसिद्ध कृति प्रिन्सिपिया कुन भाषामा लेखेका हुन्? ल्याटिन। प्रिन्सिपिया नामक कृति चाहिँ ल्याटिन भाषामा लेखेका थिए। त्यस्तै सूर्यमा 7 रङ हुन्छन् भन्ने कुरा इन्द्रेणी र वर्णपटको उदाहरणबाट प्रष्ट पार्ने वैज्ञानिक को हुन्? न्युटन। त्यस्तै प्राइमरी र सेकेन्डरी रङको पहिचान गर्ने वैज्ञानिक को हुन्? न्युटन। न्युटनले चाल सम्बन्धी प्रतिपादन गरेको नियम कतिवटा छन्? 3 वटा रहेका छन् न्युटनका चाल सम्बन्धी नियम। न्युटनले चालका नियमहरू कहिले प्रतिपादन गरेका थिए? सन् 1687 मा। सन् 1687 मा। त्यस्तै न्युटनले अप्टिक्स नामका कृति लेखेका थिए। साथै प्रिन्सिपिया ल्याटिन भाषामा लेखिएको पुस्तक हो न्युटनको। त्यस्तै न्युटनले नै सूर्यमा 7 रङ हुन्छन् भन्ने कुरा इन्द्रेणी र वर्णपटको उदाहरणबाट प्रष्ट पार्ने काम गरे। साथै प्राइमरी र सेकेन्डरी रङको पहिचान गर्ने वैज्ञानिक पनि न्युटन नै हुन् र न्युटनले चाल सम्बन्धी 3 वटा नियम प्रतिपादन गरेका छन् र यो नियम सन् 1687 मा प्रतिपादन भएको थियो भने। अब लागौँ जोन डाल्टन तर्फ। जोन डाल्टन विज्ञानको कुन विधासँग सम्बन्धित थिए? रसायनशास्त्रसँग सम्बन्धित जोन डाल्टन। र जोन डाल्टनले चाहिँ एटोमिक थ्योरी अर्थात् परमाणुको सिद्धान्त प्रतिपादन गरेका छन्। त्यस्तै पदार्थको अणुभित्र इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन हुन्छ भन्ने पत्ता लगाउने वैज्ञानिक को हुन्? जोन डाल्टन। पदार्थको अणुभित्र इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन हुन्छ भन्ने पत्ता लगाउने वैज्ञानिक जोन डाल्टन। त्यस्तै अर्को माइकल फराडेको जन्म कहाँ भएको थियो? माइकल फराडेको जन्म बेलायतको नेभिङटनमा भएको थियो। माइकल फराडेको जन्म बेलायतको नेभिङटनमा भएको थियो। त्यस्तै जेनेरेटरको आविष्कार कसले गरेका हुन्? माइकल फराडे। जेनेरेटरका आविष्कार माइकल फराडे 1831 मा। त्यस्तै कुनै पनि सर्किटमा चुम्बकीय क्षेत्र वा शक्ति परिवर्तनशील भएमा त्यो परिवर्तनको मात्रा विद्युतमा परिणत हुन्छ भने ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको प्रतिपादन गर्ने वैज्ञानिक हुन्? माइकल फराडे। कुनै पनि सर्किटमा
चुम्बकीय क्षेत्र वा शक्ति परिवर्तनशील भएमा त्यो परिवर्तनको मात्रा विद्युतमा परिणत हुन्छ भन्ने ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको प्रतिपादन गर्ने वैज्ञानिक माइकल फराडे। त्यस्तै चार्ल्स डार्विनको जन्म कुन देशमा भएको थियो? बेलायतमा भएको थियो चार्ल्स डार्विनको जन्म। चार्ल्स डार्विनले द ओरिजिन अफ स्पेसिस नामक पुस्तक कहिले प्रकाशित गरे? सन् 1859 मा। त्यस्तै विकासवादी सिद्धान्तका प्रतिपादक को हुन्? चार्ल्स डार्विन। त्यस्तै लुई पास्चरको जन्म कहाँ भएको थियो? फ्रान्समा भएको थियो लुई पास्चरको जन्म। लुई पास्चरले रेबिज रोग विरुद्धको सुईको आविष्कार कहिले गरे? सन् 1885 मा। पानीदेखि डर लाग्ने हाइड्रोफोबियाको उपचार विधि कसले पत्ता लगाए? लुई पास्चरले नै पत्ता लगाए। त्यस्तै थोमस एल्वा एडिसनको जन्म कहाँ भएको थियो? अमेरिकाको ओहायो राज्यमा। थोमस एल्वा एडिसनको जन्म अमेरिकाको ओहायो राज्यमा भएको थियो। त्यस्तै विद्युत बल्ब, चलचित्र क्यामेरा र प्रोजेक्टरको आविष्कार गर्ने वैज्ञानिक हुन्? थोमस एल्वा एडिसन। विद्युत बल्ब, चलचित्र क्यामेरा र प्रोजेक्टरको आविष्कार गर्ने वैज्ञानिक थोमस एल्वा एडिसन। र थोमस एल्वा एडिसनलाई चाहिँ फादर अफ एक्सपेरिमेन्ट भनेर पनि चिनिन्छ थोमस एल्वा एडिसनलाई। त्यस्तै फेरि एकचोटि संक्षेपमा हेरौँ। जोन डाल्टनले कुन विधासँग सम्बन्धित थिए भन्दा रसायनशास्त्रसँग सम्बन्धित। त्यस्तै पदार्थको अणुभित्र इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन हुन्छ भने पनि जोन डाल्टनले पत्ता लगाएका हुन्। त्यस्तै माइकल फराडेको जन्म बेलायतको नेभिङटनमा भएको थियो। जेनेरेटरको आविष्कार माइकल फराडेले सन् 1831 मा गरेका थिए। त्यस्तै कुनै पनि सर्क्युटमा चुम्बकीय क्षेत्र वा शक्ति परिवर्तनशील भएमा त्यो परिवर्तन मात्र विद्युतमा परिणत हुन्छ भन्ने इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको प्रतिपादन पनि माइकल फराडेले गरेका हुन्। त्यस्तै चार्ल्स डार्विनको जन्म बेलायतमा भएको थियो। द ओरिजिन अफ स्पेसिस नामक पुस्तक 1859 मा प्रकाशन भयो, जुन चार्ल्स डार्विनले लेखेका हुन् र विकासवादी सिद्धान्तका प्रतिपादकका रूपमा चार्ल्स डार्विनलाई चिनिन्छ। त्यस्तै लुई पास्चरको जन्म फ्रान्समा भएको थियो। लुई पास्चरले रेबिज रोग विरुद्धको सुईको आविष्कार सन् 1885 मा गरेका थिए। साथै पानीदेखि डराउने रोग हाइड्रोफोबियाको उपचार विधि पनि लुई पास्चरले पत्ता लगाएका हुन्। त्यस्तै थोमस एल्वा एडिसनको जन्म अमेरिकाको ओहायो राज्यमा भएको थियो र थोमस एल्वा एडिसनलाई चाहिँ फादर अफ एक्सपेरिमेन्ट पनि भन्ने गरिन्छ। तर प्रिन्स अफ एक्सपेरिमेन्ट चाहिँ माइकल फराडेलाई भनेर चिनिन्छ। प्रिन्स अफ एक्सपेरिमेन्ट माइकल फराडे र फादर अफ एक्सपेरिमेन्ट चाहिँ थोमस एल्वा एडिसन। त्यस्तै विद्युत बल्ब, चलचित्र क्यामेरा र प्रोजेक्टरको आविष्कार गर्ने वैज्ञानिक थोमस एल्वा एडिसन हुन्। साथै म्याडम क्युरीको जन्म कहाँ भएको थियो? म्याडम क्युरीको जन्म पोल्यान्डको राजधानी वार्सामा भएको थियो। साथै तारबिनाको टेलिग्राफको आविष्कार गरे बापत मार्कोनीलाई भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार कहिले प्रदान गरियो? सन् 1909 मा। म्याडम क्युरीको जन्म पोल्यान्डको राजधानी वार्सामा भएको थियो र म्याडम क्युरीले चाहिँ रेडियम नामक धातु पत्ता लगाएकी थिइन् र तारबिनाको टेलिग्राफको आविष्कार गरे बापत मार्कोनीलाई भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार 1909 मा प्रदान गरिएको थियो। यो सँगै आजको हाम्रो लोकसेवा अनलाइनको 6औं भाग यही टुङ्गिएको छ। अर्को 7औं भाग लिएर हामी पुनः उपस्थित हुनेछौँ। लोकसेवा अनलाइन युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै अर्को भिडियोमा हामी पुनः भेट्ने नै छौँ। तबसम्मको लागि यो भिडियोबाट भने बिदा हुन्छौँ। अन्त्यसम्म भिडियो हेर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद।